नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कपिलवस्तुमा डेङ्गुका बिरामीको संख्या बढेपछि अस्पतालमा उपचार। निर्वाचन अगावै लमजुमका भूमिहीनहरूलाई जग्गासहित लाल पूर्जा दिने आयोगको तयारी। 390 घर भूमिहीनको लगत संकलन भएको जानकारी। रूपन्देहीका पर्यटन व्यवसायीद्वारा पर्यटन क्षेत्र उकास्ने योजना ल्याउन सरकारलाई आग्रह। आन्तरिकसँगै छिमेकी मुलुकका पर्यटकलाई पनि महत्त्व दिन सुझाव। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई निर्वाचनले प्रभाव नपार्ने खेलकुद मन्त्री कहतराजको दाबी। प्रतियोगिता गर्न बजेट समेत निकासा भइसकेको जानकारी। आजको प्रदेश समाचार सुरु गरौं कपिलवस्तुमा डेङ्गुका बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएको सम्बन्धी समाचारबाट। कपिलवस्तुमा डेङ्गुका बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। डेङ्गु नियन्त्रणमा प्रभावकारी योजना सहितको कार्य समयमा सञ्चालन नहुँदा जिल्लामा संक्रमण फैलिँदै गएको छ। जिल्लामा 54 जना डेङ्गुका बिरामीको उपचार भइरहेको जिल्ला जनस्वास्थ्य कार्यालयले जानकारी दिएको छ। जिल्लामा सबैभन्दा बढी बाणगंगा नगरपालिकामा 48 जना बिरामी देखा परेका छन्। साउन यता अहिलेसम्म 54 जना बिरामी हामीसँग रिपोर्टेड भएको छ र यो अहिले चाहिँ कुनै पनि केसबाट डेथ चाहिँ भएको छैन हामीसम्म र धेरै जसो केस निको भइसक्नु भएको छ। बाणगङ्गामा जम्मा 48 जना केस देखिएको, त्यसमा 6 जना चाहिँ बुटोलमा उपचारहरू हुनुहुन्थ्यो, बाँकी 42 जना त्यहाँ घरमै उपचारहरू हुनुहुन्थ्यो र अहिले निको भइसकेको छ। भाइरल ज्वरो र डेङ्गुको लक्षण मिल्दोजुल्दो भएकोले अस्पतालमा उपचारका लागि बिरामीको चाप बढेको छ। साझा पखा सफा पानीमा बस्ने एडिस जातको लामखुट्टेको टोकाइबाट डेङ्गु रोग लाग्ने भएकोले झुल लगायत सुरक्षित वस्तु प्रयोग गर्न जिल्ला जनस्वास्थ्य कार्यालयले सर्वसाधारणलाई आग्रह गरेको छ। अब लागौं लमजुमका भूमिहीनहरूलाई निर्वाचन अगाडि नै लाल पूर्जा वितरण गर्ने सम्बन्धी समाचारतर्फ। लमजुमका भूमिहीनहरूलाई निर्वाचन अगावै जग्गासहित लाल पूर्जा दिलाउने गरी काम सुरु भएको छ। जिल्लाका भूमिहीनहरू वर्षौंदेखि सार्वजनिक जग्गामा घर कटेरो बनाएर बस्दै आएका छन्। भूमिहीनहरूको पहिचान गरेर जग्गा धनी लाल पूर्जा वितरण गर्न जिल्ला आयोगले तयारी गरेको जनाएको छ। आयोगका जिल्ला अध्यक्ष दामोदर अधिकारीले जिल्लामा घरबार विहीन भएका भूमिहीनलाई बासको व्यवस्था गर्ने गरी काम भइरहेको बताए। यही जमिन प्राप्त गर्न नसक्ने अथवा पालिकाले जमिन उपलब्ध गराउन नसक्ने भूमिहीन दलितहरू र भूमिहीन सुकुम्बासीहरू भए भने उनीहरूलाई प्रदेश र सङ्घमा जमिन खोज्नुपर्ने हुन्छ। त्यसैले उहाँहरूको हकमा केही समय पर्खिनुपर्छ होला। त्योभन्दा बाँकी रहेको यहीँ बसोबास गरेर काम गरेर अनि आफ्नो जीविका चलाइराख्नु भएको भूमिहीनहरूले निश्चय नै निर्वाचनभन्दा अगाडि लाल पूर्जा पाउनुहुन्छ। आयोगले जिल्लामा अव्यवस्थित बसोबास भएका भूमिहीन दलित र भूमिहीन सुकुम्बासी गरी 3 प्रकृतिको लगत संकलन गरिरहेको छ। यता भूमिहीनहरूले लाल पूर्जाको आशमा वर्षौंदेखि बस्दै आएको गुनासो गरेका छन्। साढे 70 वर्ष भयो। अब हामीले अहिलेसम्म लाल पूर्जा पाएन, जताततै पाइसक्यो। अब हामी पनि लाल पूर्जा दिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई। अब यहीँ बिहादान यहीँ भयो, यहीँ बुढी भइयो। अब सासु ससुरा पनि मरेर गइसक्यो। अब हामी पनि यहीँ अब अन्त गयो। अब हामीलाई त्यो अन्त चाहिँ अब हामी गरेर खान पनि सकिँदैन। अब यहीँ बसेदेखि र अब यहीँ बसेदेखि अलिअलि यसो गरेर चियापानी भने यसो दिएर भने व्यापार गरेर भने खान पाइन्छ। अब हाम्रो जमिन जग्गा छैन। सरकारले भूमिहीन परिवारलाई 1000 वर्ग मिटर जग्गा अर्थात् 9 देखि 10 आनासम्मको लाल पूर्जा दिने तयारी गरेको छ। लमजुङमा 603 घर अव्यवस्थित बसोबासी, 390 घर भूमिहीन दलित र सुकुम्बासीको लगत संकलन भएको आयोगले जनाएको छ।
अबको क्रममा सप्तरीको हनुमान नगर कंकालिनीबाट गाँजा बरामद गरेको सम्बन्धी समाचारतर्फ लागौं। सशस्त्र प्रहरी बलले सप्तरीको हनुमान नगर कंकालिनीबाट ठूलो परिमाणमा गाँजा बरामद गरेको छ। हनुमान नगर कंकालिनी नगरपालिका 1 स्थित कोशी ब्यारेजबाट आइतबार बिहान 240 केजी गाँजा बरामद गरेको प्रहरीले जनाएको छ। नेपालबाट अवैध रूपमा लुकाई भारततर्फ तस्करी गरी लैजाने क्रममा सशस्त्र प्रहरीले गाँजा बरामद गरेको हो। सशस्त्र प्रहरी सुरक्षा बेस क्याम्प भारदहका सशस्त्र प्रहरी निरीक्षक उमेश कुमार आलेको कमान्डमा खटिएको सशस्त्र प्रहरीको मोबाइल गस्ती टोलीले चेक जाँच गर्ने क्रममा विशेष सूचनाको आधारमा गाँजा बरामद गरेको सशस्त्र प्रहरी बलले जनाएको छ। पछिल्लो समय प्रदेश 1 को सुनसरी र मध्य प्रदेशको सप्तरीबाट अवैध रूपमा गाँजा तस्कर हुँदै आएको भन्ने खबर पाएपछि सीमावर्ती नाकामा प्रहरीले चेक जाँचमा कडाई गर्दै आएको छ। पछिल्लो 7 महिनाको अवधिमा सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकाका 1 स्थित कोशी ब्यारेजबाट 3 पटक गरी 490 किलो गाँजा बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। अब लागौं एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई सम्बन्धी समाचारतर्फ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले निर्वाचन अगाडि नेकपा माओवादी केन्द्रसँग पार्टी एकताको सम्भावना नरहेको बताएका छन्। समाजवादी प्रेस संगठन नेपाल रूपन्देहीले भैरवाह गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता खनालले समाजवादी र माओवादी केन्द्रबीच निकटता रहेकाले तालमेल गर्ने र कार्यगत एकता गर्ने प्रक्रिया मात्र अगाडि बढ्ने बताए। नेता खनालले पार्टी एकीकरणको कुरा वैचारिक, राजनीतिक, सैद्धान्तिक, संगठनात्मक कार्यदिशा नमिल्निकन एकता नहुने स्पष्ट पारे। नेकपा माओवादी केन्द्रका बीच अलि निकटता छ। हामी त्यो निकटतालाई अझै निकटता बनाउन कोसिस गरिरहेका छौँ। तर यो निर्वाचनभन्दा अगाडि अहिले तत्काल पार्टी एकताको सम्भावना देखिँदैन। तर अहिले हामी तालमेल गर्ने, कार्यगत एकता गर्ने प्रक्रिया मार्फतै अहिले अगाडि बढ्छौँ। अब त्योभन्दा बृहत वामपन्थी एकताको आवश्यकता थियो, तर मुख्य भन्ने वामपन्थी समूहका नेताहरू नै अहिलेसम्म एकताको निम्ति पहल गर्न सकिरहेका छैनन्। त्यसो हुनाले त्यो सम्भावना देख्दिनँ मैले। नेता खनालले बृहत वामपन्थी एकताको आवश्यकता थियो, तर मुख्य भन्ने वामपन्थी समूहका नेताहरूले नै अहिलेसम्म एकताको निम्ति पहल गर्न नसकेको बताए। नेता खनालले आगामी निर्वाचनमा 5 दलीय गठबन्धन दृढतापूर्वक अगाडि बढ्ने बताए। अबको पालोमा बाराको कलैया स्थित मादर्शी माध्यमिक विद्यालयमा अंग्रेजी माध्यमबाट कक्षा सञ्चालन गर्न माग गरेको सम्बन्धी समाचारतर्फ लागौं। बाराको कलैया उपमहानगरपालिका स्थित मदरसा माध्यमिक विद्यालयमा अंग्रेजी माध्यमबाट कक्षा पुनः सञ्चालन गर्न अभिभावक तथा विद्यार्थीहरूले माग गरेका छन्। विद्यालयका प्रधानाध्यापक मनोज शाहले 2072 सालमा अभिभावक भेला गरी कक्षा 8, 9 र 10 मा अंग्रेजी विषय सञ्चालन गर्न लागू गरेका थिए। केही निजी विद्यालयहरूको स्वार्थ तथा मिलेमत्तोमा स्थानीय नेताले प्रधानाध्यापक शाहलाई विभिन्न आरोप, गाली, धम्की गरी अंग्रेजी पढाइ बन्द गराएका थिए। विद्यार्थीहरू निजी विद्यालयमा करिकुलम डेभलपमेन्ट सेन्टरले पनि 1 साल होइन 2 साल या 3 सालमा करिकुलम चेन्ज गर्ने अवस्था अहिले देखा परेको छ। शिक्षा मन्त्रालयको पाठ्यक्रम विकास केन्द्रले भनेको छ, तर यहाँको बोर्डिङ स्कुलले मनमौजी रूपमा हरेक साल चेन्ज गरेर तपाईको विभिन्न प्रकारका पब्लिसरसँग पैसा लिएर यो काम गर्दै आएका छन्। र अर्को कुरा, पहिला हामी किताब किन्न जाँदा तपाईको 20% 15% कमिसन पाउँथ्यो या छुट पाउँथ्यो, प्रफिट पाउँथ्यो, तपाईको छुट पाउँथ्यो। तर अहिलेको सन्दर्भमा हेर्दाखेरि त्यो छुटले पनि बन्देज गरेको छ। इङ्ग्लिस मिडियम पहिला भइरहेको थियो, तर अहिले केही कारणले गर्दा इङ्ग्लिस मिडियम पढाइ बन्द भएछ। हामीले त्यो कारण थाहा छैन। अब सरले बन्द गर्नुभएछ, किन गर्नुभएछ त्यो थाहा छैन। तर यहाँ इङ्ग्लिस मिडियमको धेरै जरुरी छ। यहाँबाट धेरै विद्यार्थीहरू अरू स्कुलमा गइरहेछ, बाहिर हेटौडा काठमाडौँ गइरहेछ। जस्तै यहाँ तिरचनमा छ इङ्ग्लिस मिडियम, यहाँ दुर्गा स्कुलमा पनि छ। तर हाम्रो आर्थिक अवस्था कमजोरको कारणले हामी यहाँ पढिरहेछौँ। अंग्रेजी माध्यममा पठन पाठन बन्द भएपछि अधिकांश विद्यार्थी कलैयाका निजी विद्यालय सहित वीरगञ्ज, हेटौडाका विद्यालयमा पढ्न जान बाध्य भएको विद्यालयले जनाएको छ।
अङ्ग्रेजी मिडियम हामी आफ्नो लागि होइन कि अभिभावकलाई सजिलो होस्, कम पैसामा राम्रो शिक्षा पाओस् भन्ने उद्देश्यले हामी सञ्चालन गरेका थियौँ। र यसलाई अब सायद यहाँका मान्छेलाई त्यो पचेन कि के भयो, कहाँबाट कसले के सृजना गरिदियो, अनि हामीले बन्द गर्न बाध्य हुनु पर्यो। सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ भए विपन्न समुदायका विद्यार्थीहरूले निशुल्क राम्रो शिक्षा लिन पाउने भन्दै अभिभावकहरूले अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन गर्न माग गरेका हुन्। अब लागौं रूपन्देहीका पर्यटन व्यवसायीले पर्यटन क्षेत्रलाई माथि उठाउन सरकारको ध्यानाकर्षण गरेको सम्बन्धी समाचारतर्फ। कोरोना संक्रमणले प्रभाव पारेको पर्यटन क्षेत्रलाई माथि उठाउन सरकारले विशेष ध्यान दिनुपर्ने रूपन्देहीका पर्यटन व्यवसायीले माग गरेका छन्। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नास्टाको भैरवामा आयोजित 14औं वार्षिक साधारण सभा तथा अधिवेशनमा सहभागी व्यवसायीहरूले सरकारले पर्यटन क्षेत्रको विकासका लागि व्यवसायीसँग सहकार्य गर्नुपर्ने बताए। तेस्रो मुलुकको पर्यटकले मात्र नेपालको पर्यटन क्षेत्र थान्न सक्ने भन्दै आन्तरिक तथा छिमेकी मुलुकका पर्यटकलाई पनि महत्त्व दिनुपर्ने व्यवसायीले माग गरेका थिए। केन्द्रमा भएका ट्राभल एजेन्सी र प्रदेशमा भएका ट्राभल एजेन्सीलाई एउटै नियम लागू गर्न पाइँदैन। चुक्ता पुँजी यदि केन्द्रमा 5 लाख छ भने 3 लाख रुपियाँ मात्रै गर्नुपर्छ प्रदेशलाई भनेर हामी भनिरहेको छ। यो भनेको के भने तपाईँको तब न विकेन्द्रीकरण हुन्छ, अनि हामी केन्द्रीकरण भयो विकेन्द्रीकरण गरौँ भन्ने, अनि त्यसपछि चाहिँ नि हाम्रो कामकाजमा चाहिँ त्यो नहुने। बसहरूमा हाँडा कुडा अन्डासम्म उसले के भन्छ भने हामीलाई रातो अन्डा मन पर्दैन, हामी सेतो अन्डा लिएर आउँछौँ भन्छ उताबाट। अनि हामी व्यवसाय गर्ने गुम्बामा लगेर मान्छे राखिरहेका छन् लुम्बिनीमा, हामी व्यवसाय गर्ने किन लगानी गर्नु पर्यो? मोबाइल पसल र हार्डवेयर पसल मेडिकल स्टोरले टिकट बेचिरहेको छ, हामी किन बेच्नु पर्यो? हामी कोसँग गराउने? राज्यसँग भन्ने होइन, गुनासो गर्ने कोसँग? राज्यसँग होइन हामीले। कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री डिल्ली बहादुर चौधरीले भारतबाट पर्यटक भेट्टाउन सकिने र त्यसका लागि प्रदेश सरकारले योजना बनाउने बताए। मन्त्री चौधरीले पर्यटकको आकर्षणका लागि व्यवसायीसँग समन्वय र सहकार्य गर्न प्रदेश सरकार इच्छुक रहेको बताए। हामीले उहाँहरूसँग छलफल गरेका छौँ। पहिलो एन्ट्राफ गर्ने बेला पनि उहाँहरूसँग व्यापक छलफल भएको छ। त्यो एमा व्यवसायीलाई मर्का नपर्ने गरी व्यवसायीलाई कसरी प्रोत्साहन गर्न सकिन्छ त्यसमा हामी लागि परेका छौँ। कार्यक्रममा सहभागी पर्यटन व्यवसायीहरूले कोरोनाका कारण मारमा परेको पर्यटन क्षेत्रलाई माथि उठाउन प्रदेश सरकारले योजना बनाउन जरुरी रहेको बताएका थिए। अन्तमा खेलकुद मन्त्री महेश्वर चन्द गहतराजले 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई निर्वाचनले प्रभाव नपार्ने बताएको सम्बन्धी समाचारतर्फ लागौं। युवा तथा खेलकुद मन्त्री महेश्वर चन्द गहतराजले 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई मङ्सिर 4 गतेको निर्वाचनले प्रभाव नपार्ने बताएका छन्। सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा गरेको छ। निर्वाचनले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगन हुन सक्ने चर्चा चलिरहेको अवस्थामा युवा तथा खेलकुद मन्त्री गहतराजले प्रतियोगिता नरोकिने स्पष्ट पारेका छन्। मन्त्री गहतराजले प्रतियोगिताका लागि सरकारले बजेट निकासा समेत गरेको बताए। गतिविधिहरू यसका क्रियाकलापहरूलाई हामीले असर पर्न दिँदैन र यसलाई छलेर मात्रै मिति खास गरी कार्यतालिका बनाउँछु भनेर भन्नुभयो। मलाई लागेको छ यसलाई छलेर नै उहाँले कार्यतालिका बनाउनु भएको छ। खास गरी 3 गते उम्मेदवारीको प्रक्रिया दिने प्रक्रिया 23 गते तोक्नु भएको छ। प्रतियोगिताको तयारीका सम्बन्धमा राष्ट्रिय खेलकुद परिषदले पोखरामा आयोजना गरेको उच्चस्तरीय छलफल कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले राष्ट्रिय खेलकुदका दौरान आइपर्ने समस्या र कठिनाइलाई समाधान गर्नका लागि साझा संयन्त्र बनाउनुपर्ने बताए। टेक्निकल पार्टमा केही प्रश्न उठेको थियो, अनि मेयर साहबले राख्नु भएको छ। त्यो भएको छ भने ठिक भइहाल्यो, नभए त्यसलाई पनि अलिकति
अफिसियली हेर्नुपर्ने हुन्छ किनभने यो अस्तित्वकै कुरो यत्तिकै सहयोग गर्ने भनेपछि व्यक्तिगत तौरमा त एकअर्काको सहयोग संस्थागत गर्दै गर्दाखेरि कहिले कहीँ त्यो चिज बुझिने भयो हुनाले त्यो तर्फ चाहिँ फेरि अलिकति म गर्न चाहन्छु। अर्को यो सबैको परिणति भनेको रिजल्ट भनेको के हो? खेलाडीहरूको चयन दर्तादेखि लिएर सम्पन्न नगर्दासम्मको माहौलमा परिआउने परिस्थिति। आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा 7 प्रदेश 3 विभागीय र एनआरएनको 1 गरी 11 टोलीले सहभागिता जनाउने भएको परिषदले जनाएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कपिलवस्तुमा डेंगूका बिरामीको संख्या बढेपछि अस्पतालमा उपचार तथा चेक जाँच गर्नेको भीड़। बाणगंगा नगरपालिकामा मात्र 48 जना बिरामी फेला। निर्वाचन अगावै लमजुमका भूमिहीनहरूलाई जग्गासहित लाल पूर्जा दिने आयोगको तयारी। 390 घर भूमिहीनको लगत संकलन भएको जानकारी। रूपन्देहीका पर्यटन व्यवसायीद्वारा पर्यटन क्षेत्र उकास्ने योजना ल्याउन सरकारलाई आग्रह। आन्तरिकसँगै छिमेकी मुलुकका पर्यटकलाई पनि महत्त्व दिन सुझाव। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई निर्वाचनले प्रभाव नपार्ने खेलकुद मन्त्री गहतराजको दाबी। प्रतियोगिता गर्न बजेट समेत निकासा भइसकेको जानकारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।